आई वॉज एन एडिक्ट, मैं बिहे कर समाजला दुख दिन, घर दुख दिन, आपूल धोपा, मैं बुढ़ीला दुख दिन, मेरे नानी मैं राम्रोसँग पढ़ाउनु दिनु सक्दिन भनेर नै मैले बिहान गरेँ। र अहिले पनि म एडिक्टहरूलाई भन्छु, यदि तिमीले बिहा गर्ने इच्छा छ, राम्रो घर बनाउनु चाहिँ गिभ अप, गिभ इट अप, ड्रग्सहरू नखाऊ, राम्रो गर्लफ्रेन्ड हेर, मजाले कुरा गर। राइट नाउ जब मेरो कुरा सुन्छौ, अँ बाजेले भने ठिक हो छोड्नु पर्ने रहेछ भनेर तिमीले सम्झिन्छौ भने तिमी नै राम्रो हुन्छ। फर्स्ट थिङ फर्स्ट, सेकेन्ड तिम्रो फ्यामिलीलाई पनि राम्रो बनाउँछौ, तिमीले समाजमा पनि एउटा ठुलो कुरो गर्नुपर्ने छ, तिमी नमाथि बस्नु पनि समाजलाई एउटा ठुलो दिनै रहेछ। आजको दिनमा त यो ड्रग्स इज अ बिग प्रब्लम, इट्स मोर मोर एड्स, अहिले कोरोना भन्दा पनि डरलाग्दो बिमार त मलाई यो लाग्दैछ। नमस्कार, यहाँलाई स्वतन्त्र आवाजमा स्वागत गर्छु। मसँग अहिले प्रिमियस भुटिया हुनुहुन्छ, सिंहमारी नर्थ पोइन्ट दार्जिलिङबाट, उहाँलाई सबैले चिन्नुहुन्छ। आज हामी उहाँसँगको वार्ता तपाईँसँग ल्याएर उपस्थित भइरहेका छौँ। हामी धेरै सिरियस स्टोरीहरू मात्रै गर्छौँ, आज चाहिँ हल्का रमाइलो पनि, अनि साथसाथै हाम्रो जति पनि नयाँ युवा पिँढीहरू हुनुहुन्छ उहाँहरूले केही उहाँबाट शिक्षा लिउन्, जस्तै ड्रगबाट कसरी निस्किन सकिन्छ, ड्रग के हो भन्ने यो विषयलाई पनि हामी छोँदै हल्का रमाइलो पनि हामी गर्नेछौँ। सर्वप्रथम हामी मास्क खोलेर बातचित गर्नेछौँ, यो सामाजिक दूरी हामीले मेन्टेन गरेका नै छौँ। सर्वप्रथम सर, तपाईँलाई स्वागत छ। नमस्ते, म धेरै धेरै धन्यवाद, अनर्ड हुन्छु म है। सिक्किम कतिचोटि आइसक्नु भएको छ? सिक्किम त म धेरैपल्ट आएँ, अब आज जुन चाहिँ छ, अब तपाईँले भन्नुभयो अघि नै अलिकति परिचित अनुहार भने जस्तो, तर अब मलाई चाहिँ लाग्दैन है एउटा म परिचित भन्दा पनि, मलाई चाहिँ अब जे जान्छ सिक्किमलाई नै थ्याङ्क्स हुन्छ, किनभने म यहाँ हसाइस कत्ले भन्ने हाम्रो भारतीय छोरी है उसले बोलाएर ल्याउँदा हसाइस कत्लेको त्यो जुन चाहिँ प्रोग्राम गर्दाखेरि त्यहाँदेखि क्लिक भएर चाहिँ अलिकति मलाई धेरै मान्छेले भन्नुहुन्छ। सिक्किम म गेजिङ पनि गएँ, सुम्बुकमा हाम्रो एसकेएम पार्टीको के हुँदा त्यहाँ पनि आएको थिएँ, हिजो अस्ति यहाँनिर मनन भवनमा पनि आएँ, रेड फेस्ट है धेरै जग्गामा, हिजो अस्ति छङ्गो लेकसम्म पनि कुदेँ, जुन चाहिँ सिक्किमले साह्रै राम्रो अर्गनाइज गर्यो, हाम्रो सेरेनिटी होम भन्ने सेरेनिटी एकदमै मजा लाग्यो। हुनु त अब छङ्गो लेक पुग्नु मलाई साह्रै पऱ्यो। यस, आई वाज एन ड्रग एडिक्ट बट म रिकभरिङ एडिक्ट हो। हुन त कतिवटा कुरो अब मैले बोल्नु पनि सुहाउँदैन, किनभने देयर इज आवर सोसाइटी इज देयर टु टक अबाउट इट, किनभने हाम्रो एनएए भन्ने कुराहरू पनि छ। तरै पनि मलाई चाहिँ लाग्यो के भने म मात्रै सुध्रेर सायद समाज सुध्रिँदैन होला जस्तो लागेर मैले जे जानेको छु आइ एम ट्राइङ टु जस्ट सेयर माई एक्सपिरियन्स, जुन चाहिँले चाहिँ हाम्रो नानीहरूलाई हेल्प हुन्छ कि भन्ने चाहेको मात्रै हो। र यसमा कसैको पनि कसैलाई केही पनि हर्ट हुन्छ भने के हुन्छ भने चाहिँ म पहिलाबाट माफी माग्छु। दर्शकबिन, उहाँ प्रिमियस भुटियाको जुन भिडियोहरू छ तपाईँले युट्युबदेखि लिएर हरेक जग्गा पाउनुहुन्छ, र हामीले के महसुस गरेको छौँ भने उहाँले जुन प्रस्तुति अथवा मोटिभेसनल स्पिचेसहरू जुन चाहिँ दिनुहुन्छ त्यो चाहिँ सबैले मन पराइरहेको, सानादेखि लिएर वृद्ध अवस्थासम्म पुगेको मानिसहरूले मन पराइरहेको देख्छौँ। उहाँको जुन प्रकारको मोटिभेसनल स्पिचेसहरू छ त्यसलाई एकदमै मन पराएको हामी देख्छौँ, यी कहीँ न कहीँ गएर धेरै प्रभावकारी पनि छ, र उहाँलाई विभिन्न जग्गाहरूमा बोलाइने गर्दछ कार्यक्रमहरूमा। तपाईँलाई विशेष कस्तो कस्तो कार्यक्रममा अहिलेसम्म बोलाइएको छ? कार्यक्रम भन्दा पनि मैले भनिहालेँ, त्यो एउटा प्रोफेसनली गरेको चाहिँ यहाँनिर के अरे हसाइस कत्ले मात्रै हो, जो चाहिँ अब पिपल अल्सो कम विथ द पेट मनी है हेऱ्यो, अब त्यो भाइ हसाइस कत्लेको भाइहरूलाई मेरोबाट एकदम मित्र छ खुसी, जस्तै प्रबल हाम्रो प्रबल भाइ है उहाँहरू पनि हुनुहुन्थ्यो, र अब त्यहाँ दुईपल्ट गरेँ मैले, त्यो सेकेन्ड टाइम पनि आएँ। त अरू जग्गा चाहिँ कस्तो हुन्छ भने अहिले त मलाई यति साह्रो पर्दैछ, फुटबल ग्राउन्डमा पनि बोलाइदिन्छ, भलिबलमा पनि बोलाइदिन्छ, समाजतिर पनि बोलाइदिन्छ, तर मलाई चाहिँ लाग्छ आई एम अन अ मिसन है, मैले म कुनै अघि नै भने म कलाकार पनि होइन है, मैले भनी पनि रहन्छु न मेरोमा कला छ न मेरोमा कार छ, भर्खर आकार आउँदैछ भने जस्तो मान्छे आकार पनि नभएको केले गर्दा ड्रग्स र एल्कोहलले, र मैले चाहिँ अब बोलाइहुन्छ बोलाउँदाखेरि जानु पनि पऱ्यो, किन गएन भने यो फुर्के भयो भएको भयो भन्छ, तर मलाई चाहिँ के लाग्छ भने आइ एम भेरी मच थ्याङ्कफुल टु द पिपल हु रियली लाइक्स माई अब के भन्नु बोलेको मन पराइदिएर। म चाहिँ भन्छु युथहरूलाई, मैले बोलेको मात्रै नमन पराएर हँसाउँछ भन्छ, म हँसाएको जस्तो लाग्दैन मेरो कथा हो, त्यो कथा सुनेर चाहिँ किनभने आई गन थ्रु द पेन, 36 इयर्सको ड्रग एडिक्सनमा चाहिँ मैले के पाएँ भन्ने कुरो चाहिँ मैले सेयर गरेको, र आज म त लक्की हो कि म बाँचिरहेछु जिउँदैछु, र सायद बाँचेको कारण पनि तपाईँ यो यङ जेनेरेसनलाई यसो पास द म्यासेज है, र यो खानु चाहिँ राम्रो होइन रहेछ भन्ने कुरो मात्रै हो, म नखाऊ भन्ने त कोही पनि होइन, तर मेरो ओन एक्सपिरियन्समा चाहिँ आई गट ओन्ली द पेन, मैले सबै कुरै हराएँ नि त, मेरो
के भन्नु अब प्रेस्टिज हराए, पैसा हराए, हेल्थ हराए, वाट नट एभ्रिथिङ लुजर. यो सबभन्दा ठुलो कुरा चाहिँ मेरो युथ प्राइम एज पनि यो ड्रग्समै तुराएँ. र आजको दिनमा कोही पनि अब यङ केटाहरू खाँदैछौ भने पनि तिमीले भन्नु सक मैले खाएँ, मैले बदमास गरेँ, मजा पनि आउँदैन होइन, मजा आयो तर त्यो मजाले चाहिँ कहाँ पुऱ्याउँछ मलाई हेर. आज म त लक्की छु, आज कुद्दैछु पनि. तिमीहरू युथहरू पनि यदि ड्रग्स खाएर तपाईँहरू कुद्नु चाहनुहुन्छ, स्पोर्ट्समा आउनुहुन्छ भने आउनुहोस् है. हाम्रो यहाँनिर धेरै सिक्किममा त राम्रै गरेको छ, हाम्रो दार्जिलिङमा पनि धेरै कुद्ने छ. आज हाम्रो दार्जिलिङबाटै म आई बिलोङ टु द दार्जिलिङ हिल रनर्स भन्ने क्लब, अर्को दार्जिलिङ एथलेटिक क्लबको केटाहरू पनि आउँदैछ. विक्रम फाउन्डेसनले धेरै काम गर्दैछ, एडवर्ड फाउन्डेसनले धेरै काम गर्दैछ. तर आजको युथहरूको लागि धेरै जग्गा छ, तर इन्ट्रेस्टेड चाहिँ तपाईँ आफै हुनु पऱ्यो नि त. आफ्नोमा एउटा इच्छा शक्ति जाग्नु पऱ्यो नि, होइन म यो कुरोदेखि टाढा रहन्छु बस्छु. किनभने मलाई हेर, आज म 60 वर्ष पुगिरहेको छु है. हुन त अब एज उ त 60, तर अब एकर्डिङ टु सर्टिफिकेट चाहिँ छैन. म त फ्रेङ्कली भनिदिन्छु, हाम्रो समयमा एफिडेभिट हुन्थ्यो, त्यति बेला मैले खासमा 5 वर्ष घटाइदिनुहोस् भनेको थिएँ, नमानेर 4 वर्ष घटाइदियो. मलाई थाहा थियो त्यसलाई म मत्थु, मलाई 10 क्लास पास गर्नु 5 वर्ष लाग्छ, साँच्ची नै 5 वर्षै लागेको. तर पनि मैले एजुकेसन चाहिँ लिएरै छोडेँ. आज म काम गर्दिनँ, काम गर्दिनँ, तर म कलेज पढेकै केटा हो. म कलेज र एजुकेसन पनि एउटा मोस्ट इम्पोर्टेन्ट थिङ हो. फर्स्ट प्रायोरिटी अलवेज गिभ एजुकेसन. त्यहाँदेखि साइडमा आउँछ रनिङ, के हो, धेरैले फुटबलबाट क्यारियर बनाएको छ, म्युजिकबाट बनाएको छ, त्यसै लट अफ थिङ्स छ कि. त्यसले गर्दाखेरि मलाई चाहिँ लाग्छ आजको दिनमा मैले भन्नु चाहेको चाहिँ, आज भाइलाई पनि धन्यवाद छ, के भन्नुभयो तपाईँहरूको स्वतन्त्र आवाजलाई पनि धन्यवाद छ, म जस्तो आज यहाँनिर आउँ बोलाइदिएर यसरी बोल्ने मौका दिएको छ है. तर मैले बोलेको मात्र होइन, मैले अघि नै भने म बोलेको नै होइन, मलाई भगवान्ले सायद पठाएको होला, त्यसैले म जिउँदै पनि छु. र यो कुरा सुनेर चाहिँ भाइहरूले चाहिँ ट्राई टु स्टप इट फ्रम रुडे इट्स राइट नाउ. जब मेरो कुरा सुन्छौ, अँ बाजेले भने ठिक हो छोड्नुपर्ने रहेछ भनेर तिमीले सम्झिन्छौ भने तिमी नै राम्रो हुन्छ फर्स्ट थिङ फर्स्ट, सेकेन्ड तिम्रो फ्यामिलीलाई पनि राम्रो बनाउँछौ, तिमीले समाजमा पनि एउटा ठुलो कुरो गर्नुपर्ने छ, तिमी नमाथि बस्नु पनि समाजलाई एउटा ठुलो दिने रहेछ आज बुझेर आउँदा. दर्शकबिन, मानिसहरू जन्मन्छन् अनि कसैले ठुलो काम गरेर जान्छ, कसैले प्रभावकारी काम गरेर जान्छ, प्रभाव छोडेर जान्छ. अहिले प्रिमियस भुटिया जो ड्रग एडिक्टहरूको निम्ति एउटा प्रेरणाको स्रोत बन्दै गइरहेको छ, अनि उहाँलाई प्रायः जस्तो मूलभूत रूपमा चाहिँ उहाँलाई चाहिँ ड्रगको अवेरनेस प्रोग्रामहरूतिर बोलाइने गर्दछ. दर्शकबिन, ड्रग हाम्रो समाजको निम्ति अति नै एउटा दुःखलाग्दो विषयवस्तु हो, जो अहिले एकदमै बढेर गएको छ. युवाहरूले स्कुलदेखि नै अहिले ड्रग लिन थालेको अवस्था छ. किन यो ड्रगहरू लिन्छ होला, ड्रग लिनुको कारणहरू के हुन्छ भन्ने विषयमा पनि हामी एक्सपिरियन्स अनुभवी हुनुहुन्छ, उहाँले जुन प्रकारले त्यो स्टेजहरूलाई पार गरेर आउनुभयो, यो कुराहरूमा जान्ने कोसिस गर्नेछौँ. यो चाहिँ विशेष गरेर युथहरूलाई मात्रै होइन, आमा बुबाहरू जति पनि गार्जियन्सहरू छ, तपाईँहरूले यो कुराहरूलाई मध्यनजर राख्नुभयो भने चाहिँ सायदै तपाईँहरूले सानै उमेरमा ड्रग्सको बाटो अप्नाउँदै गरेको छोराछोरीलाई सही बाटोमा ल्याउन सपोर्ट गर्न सक्नुहुन्छ. मैले भने ड्रग सुरु गर्ने स्टेज अहिले स्कुलहरूदेखि नै सुरु भइसकेको छ है, कसरी चाहिँ उनीहरू प्रभावित हुन्छ तपाईँको अनुभवमा, अनि कस्तो कस्तो कुराले उनीहरूलाई सपोर्ट गरिरहेको हुन्छ त्यो माहौलमा, जबकि उनीहरूकोमा पैसा पनि हुँदैन नि त त्यति बेला त. होइन, मलाई चाहिँ लाग्छ अब हाम्रो समय अलिकति अर्कै थियो है. हामी अब अर्ली 70सतिर लेट 70सतिर सुरु गरेको, आज त अब 21 आइसक्यो है. अन्त मलाई चाहिँ लाग्छ हामी चाहिँ कस्तो खालको भने, हामीले चाहिँ कसरी सिक्यौँ भने, हाम्रो अब ग्रुप अफ गाइज थियो है, अब दार्जिलिङ बजारमा अब रक स्टार्स क्या, हामी चाहिँ इमिटेट गर्ने भयो अर्को, जस्तै रोलिङ स्टोन्स, पिङ्क फ्लोयड, डिप पर्पल, हाम्रो समयमा त्यही थियो. अन्त वी ट्राई टु इमिटेट. अन्त त्यो समयमा के थियो भने रक स्टार्स चाहिँ ड्रग खाएर इन्जोय गर्छ भन्दा हामीलाई पनि त्यो खालको अब इम्प्रेसन पऱ्यो. तर आजको दिनमा देख्दा चाहिँ मलाई के लाग्छ भने है, अब मैले यो भनेको नि हामीले खाएको ड्रग्स चाहिँ भयङ्कर भनेको पनि होइन, तर हाम्रो समयमा जुन चाहिँ ड्रग्सहरू चलिन्थ्यो अहिले पाइँदैन, अहिले अर्कै देखिँदैछ अब है. कतिवटा त छ, अब हुन त अब मात्ने कुरो एउटा नै हो, मैले त्यो कुरा आउँदैन. तर मलाई चाहिँ के लाग्छ भने अब अहिले रिहेबिलिटेसन सेन्टर पनि धेरै जग्गा छ. मभन्दा अगाडि धेरै मेरो साथीहरू छ जसले चाहिँ एकदमै ड्रग्स छोडेर एउटा अफिसर्स भइसकेको छ, फ्यामिली राम्रो सक्दो रहेछ भन्ने धेरै केटाहरू छ. तर द ओन्ली थिङ इज अघि नै भने आएम अन अ मिसन, सायद भन्ने मलाई एक हाम्रो उनीहरूले अब भनेन होला के कारण, कतिवटा आफ्नो आफ्नो हुन्छ, स्टार्टअसहरू हुन्छ के हुन्छ है. तर मैले चाहिँ बाठे भएर बोलेको जस्तो पनि लाग्छ कोही बेला, कति मेरो साथीहरूले यो प्रेमुस बाठे भएर हाम्रो सोसाइटी बिगाऱ्यो, उल्टा बिगाऱ्यो भन्नु पनि सक्छ. तर मलाई चाहिँ लागेको मैले भनिदिएको त्यही कारण है, मलाई चाहिँ लाग्छ म पनि रियाब बसेरै जाती भएको. एट द इन्ड अफ द डे मलाई बहुत समय लाग्यो, म 52 वर्षको उमेरमा 51 वर्ष तुर्न आँटेको त्यो समयमा रियाप पछि, मतलब कल ढिलो आयो, मलाई ढिलो एकदमै ढिलो भयो त्यो. यो पहिल्यै म पसेको भए सायद सुरु पसेको भएको चाहिँ म सायद न मल्टी रिल्याप्सी हुन्थेँ कि, त्यो पनि छ है, किनभने मलाई एज फ्याक्टर पनि लाग्छ
किनभने म जब रियाब बसेँ है मेरो थ्याङ्क्स टु द कृपा फाउन्डेसन जुन चाहिँ दार्जिलिङमा छ, आज म ओपनली भनिदिन्छु कृपा फाउन्डेसनमा बसेर म ठिक भएको। अनि मेरो एउटा साथी छ विवेक भवन, उहाँलाई म एकदमै धन्यवाद दिन्छु किनभने जब म नयाँ नयाँ त्यो रियाबबाट निस्केँ उहाँले मलाई धेरै दोहोऱ्याउनु भयो, सिकाउनु भयो। उहाँको अहिले 26 वर्ष भइसकेछ फ्रेस भएको, अब सोभर रेडीमा है 26 वर्ष एकदमै, म मेरो त 8 वर्ष मात्रै हुन्छ, तर जब म निस्केँ उहाँले मलाई धेरै सघाउनु भयो, मलाई अब धेरै सजिलो पऱ्यो दोहोऱ्यायो नभने म फेरि रिल्याप्स पनि हुन सक्थेँ है, किनभने सोभर रेडीमा आउनु क्लिन बस्नु पनि सजिलो चाहिँ छैन। सो तपाईँको मतलब तपाईँको समयमा चाहिँ अर्कै प्रकारले ड्रगमा प्रभाव पार्थ्यो, अहिलेको चिन्तनमा चाहिँ तपाईँले कस्तो, अहिले चाहिँ कस्तो देख्छु भने अहिले अब खाने पनि बेसी भयो है, अब अहिले फेरि वान प्यारेन्ट वान चाइल्डहरू हुन्छ, आमा बाउले नै भन्नु सक्दैन, छोरछोरीले अब के भन्नु, अब ब्ल्याकमेल जस्तो पैसा दिएन भने म मरिदिन्छु, मरेको पनि देखिरहेछ झुन्डेको, अन्त आमा बाउले पनि जे भने त्यो बाइक भने बाइक किनिदियो, अन्त नानीहरूले पनि अब त्यो मतलब सोसाइटी नै चेन्ज भएको छ नि त है, अन्त आमा बाउले पनि अलिकति बुझ्नुपर्छ छोराको क्यारेक्टर अर्कै देख्दैछ, उसको हुन्छ नि त एउटा हेरिन्छ उस एक्लै कुनामा बस्ने म्युजिक बेसी कुनै कस्तो खालको बेहोरा चाहिँ ट्राई टु फाइन्ड आउट। अनि म चाहिँ के भन्छु भने एउटा कुरो चाहिँ हाम्रोमा चाहिँ एउटा स्टिकमा जस्तो कि अब अर्को घरकोले थाहा पाएन मेरो छोरी सन्तानमा मलाई लाज हुन्छ, मेरो छोरा त लुकाउने कोसिस गर्छ, नलुकाउनुहोस् समयमा नै आइदिनुहोस् किनभने भोलि पर्सि भत्किसकेर भन्नुभन्दा पहिल्यै भनेको चाहिँ राम्रो, यो एउटा डिजिज हो भनेर आज सबैले थाहा पाएछ, आज सिक्किममा हेऱ्यो भने गभर्मेन्टले पनि हेल्प गरिरहेछ, मैले किनभने धेरैपल्ट सिक्किम आएँ हाम्रो यहाँनिर पल्टी स्टोरमा हाम्रो एनएको म्याचहरू हाम्रो एडिक्ट हाम्रो इन्टर के भन्छ अब होइन अब यो नबोल्नु भन्ने कुरा जो सरी है अब त्यो म्याचहरू खेलायो मै आयो वेलफेयर सोसाइटी अब वेलफेयर डिपार्टमेन्टहरूले खेलायो धेरै यहाँनिर म्युजिकहरू गरियो होइन मनन भन्नु अघि भने म बोल्नु आउँदाखेरि रेड फिसमा पनि हाम्रो अवेरनेस ल्याउनु प्लस हाम्रो रिकभरीलाई हेल्प होस् भन्ने गभर्मेन्टको एउटा विचार तपाईँहरूको अब हाम्रो दार्जिलिङमा पनि पुलिसहरूले धेरै म पुलिससँग पनि गएर कामहरू गर्छु अहिले धेरै सजिलो छ पहिलाभन्दा अब हुन त पहिलाभन्दा के भन्नु पहिला खाने कम्ती थियो थाहा पनि थिएन वाट इज ड्रग्स भन्ने कुरा हामीले खाँदाखेरि अब हामी माटोमा लडेर भने थाहा नपर्ने के भयो भन्दा उडी दुख्यो कुनै के छाडेरको लाग्यो भन्दा मान्छेले थाहा नपाउने कम्ती गनाकै छैन के भयो भयो तर आजको दिनमा त यो ड्रग्स इज अ बिग प्रब्लम इज मोर मोर एड्स अहिले कोरोना भन्दा पनि डरलाग्दो बिमार त मलाई यो लाग्दैछ है त्यसले गर्दाखेरि मलाई लाग्छ आमा बाउले पनि बुझिदिनुहोस् सोसाइटीले पनि बुझिरहेछ अनि खानेकेडाहरू स्पेसली म भन्छु यङ गाइजलाई है नरिसाउ मैले भनेको नराम्रो भनेको होइन थिङ्क अबाउट इट तिमीहरूलाई एकपल्ट रियाब लगेपछि सोच रियाब म किन गएँ म पनि एकैपल्टमा रियाबमा मैले अघि भने यस फ्याक्टर पनि हुन्छ तर म पनि रियाबमा एकपल्ट गएँ 3 महिना बस्नु मलाई पनि सजिलो परेन यो उमेरमा तर रियाब गएर बसेर निस्किएपछि चाहिँ मैले धेरै कुरो गरेँ नि त डुज एन्ड डोन्ट्स भन्ने कुरो चलाऊ एउटा भनिन्छ एचओडब्लु चलाऊ है साथीले हाउ भन्ने कुरो एचओडब्लु हाउ आउँछ हाउ यु बी इन सोभरिटी भन्दा चाहिँ अनेस्टी हुनै पऱ्यो तपाईँ ओपन माइन्डेडनेस केही पनि लगाउनुहोस् अर्को विलिङनेस इच्छाशक्ति गऱ्यो भने चाहिँ मलाई लाग्छ सक्छ अनि एउटा युथ सुध्रिनु नै गाउँ सुध्रिनु घर सुध्रिनु घरकोलाई पनि राम्रो त्यो युथलाई हेरेर अर्को युथ सुध्रियो अर्को युथ सुध्रिने हाम्रो समाजै सुध्रेर जान्छ किनभने मलाई लाग्छ युथ सार त ब्याक बन अफ द सोसाइटी भोलि पर्सि ठुलो गरेर तर अब हाम्रो युथ अरे बाङबुङ भएको छ भने भोलि पर्सि गएर के गर्ने लथालिङ्गै हुने भयो हुन त म त सरी भन्छु यहाँबाट सबैलाई माफ पनि माग्छु बाठे भएर बोलेको जस्तो पनि हुन्छ है म आफै नै त लथालिङ्गै बताबुँ है त्यसले गर्दा मैले बिहा पनि गरिनँ यो क्वेसन मलाई धेरैले गर्छ ओ तिम्रो गर्लफ्रेन्ड थिएन बिहा गरेनौ मलाई पनि बिहा गर्नु मन थियो म पनि यङ थिएँ म पनि कलेज पढेको मैले पनि यङ केटी देखेकै हो कोही केटीले मलाई मन परायो भने होला आई डोन्ट नो है तर के भयो भने मैले त्यति बेला नै मलाई चाहिँ एक प्रकारको मेरो सबकन्सियसमा बस्थ्यो म आई वाज एन एडिक्ट मैले बिहा गर्नु नै समाजलाई दुःख दिनु घरलाई दुःख दिनु आफूले दुःख पाउनु मैले बुढीलाई पनि दुःख दिनु मेरो नानीहरूलाई मैले राम्रोसँग पढाउनु दिनु सक्दिनँ भनेर नै मैले बिहा नगरेँ र अहिले पनि म एडिक्टहरूलाई भन्छु यदि तिमीले बिहा गर्नु इच्छा छ राम्रो घरमा हुनुहुन्छ भने चाहिँ गिभ अप गिभ इट अप ड्रग्सहरू नखाऊ राम्रो गर्लफ्रेन्ड हेर मजाले कुरा गर फ्यामिली राम्रो तर तिमी मत्थु छौ भने चाहिँ बिहान नगरेको राम्रो छ मलाई चाहिँ त्यही कारण मैले बिहान गरेँ किनभने मैले रेस्पोन्सिबिलिटी लिनु सक्दिनँ आजको दिनमा पनि मलाई आजको यो 60 इयर्स भयो कतिवटा जग्गामा मलाई काम गर्नु आऊ न तिमी फ्री छौ अहिले त तिमी सुध्रियो भन्छ तर म जाँदिनँ किन मेरो क्यारेक्टरले दिँदैन म एक जग्गा बिहान 9 बजीदेखि 4 बजीसम्म बस्नै सक्दिनँ आइएम समथिङ लाइक अ फ्री टाइपको मान्छे त्यसले गर्दाखेरि आफू के हो बुझ्नु पनि पर्छ मलाई लाग्छ त्यस्तो र सबभन्दा ठुलो कुरो चाहिँ एउटा युथले बुझ मैले खाएँ भने खाएँ खाएँ आजदेखि खान्न आजदेखि म राम्रो केटा हुन्छु देयर इज लट अफ प्लेसेस स्पोर्ट्स खेलर म्याराथनले भयङ्कर हेल्प गर्छ म म्याराथन रनर हो तर भयङ्कर जित्ने होइन भोलि पनि तपाईँले मलाई हेर्नु भने आउनुहोस् तर ढिलै आउनुहोस् किन म छिटो कुद्दिनँ म भयङ्कर चाहिँ होइन तर आई लभ रनिङ इज माई प्यासन है मलाई अघि पनि भने छङ्गोसम्म पनि कुदेँ गुरुदुङमा पनि कुदेँ सिक्किममा गुरुदुङमादेखि तल पनि कुदेँ मुम्बई दिल्ली कलकत्ता भुटान सबैतिर होइन यो पनि होइन जितिने पनि होइन कतिवटा जग्गामा हाम्रो एज ग्रुपको हुन्छ
है भोलि पनि छ एजको है अब एज फ्याक्टर अब 50 माथिको त्यस्तोमा मैले एक दुईवटा जग्गामा पहिला जितेको पनि छु 45+ 50+ अलिअलि है त्यो पनि जितेको पनि छु तर अब त्यो कुरा नगरौँ मलाई चाहिँ एउटा आज म कुद्दैछु मेरो रनिङको माने चाहिँ के हो भने इज माई रिकभरी रन भन्छु त्यो कुद्नाले म बिहान थाक्छु मैले अघि नै भने मलाई अब केटाहरूले सोध्छ ओ बिहान कुद्नको भर्खर आएको भन्छ नि त के भयो म बिहान जाउँ कि जति छु किनभने मेरो त अब मलाई त कराउने पनि छैन बोलाउने पनि छैन नि त मलाई बुढीले कराउँछ मैले घरमा साग लानुपर्छ मेरो नानीको के अरे त्यो अनलाइन क्लास हेर्नुपर्छ छैन नि त त्यसैले गर्दा म कुदेको हो नि त तर अब कतिले भ्याउँदैन भने बिहान एकछिन सानो समय निकाल्दा एकछिन मजाले कुदा म तपाईँहरूको यहाँनिर सुदर्शन सरको इक्जाम्पल दिन्छु उहाँ हेर्नुहोस् पहिला पहिला कुद्दाखेरि मभन्दा ढिलो कुद्थ्यो हुन त उहाँसँग मेरो कम्पेयरै हुँदैन उहाँहरू त महान हो उहाँहरू त पिएचडी डक्टरेट अर्कै मान्छे तर उहाँलाई म धन्यवाद दिन्छु आरबी सुब्बा सर भयो अब तपाईँहरूकै यहाँनिर अमर सुब्बा सर हिजो अस्ति एउटा कुनै के न्यू रेकर्ड गरेर आएको छ स्टुडेन्टबाट त्यस्तो रनरहरू थुप्रै छ नि अब होइन यहाँ हाम्रो छोरीहरू त्यो अञ्जलिना सुब्बा के भन्छ होइन हाम्रो नानीहरू छ फुर्बाहरू होइन राम्रो राम्रो कुद्नेहरू छ नि त रनिङपट्टि पनि केही गर्नु सक्छ त्यसले गर्दा त्यसलाई पनि क्यारियर बनाउनु सक्छ अहिले थ्रु पनि त्यहाँबाट पनि पैसा लाउनु सक्छौ तर मलाई चाहिँ लाग्छ मेरो लागि चाहिँ अब यो चाहिँ मेरो पर्सनल भ्यू है आई एम नट फर द नेम आई एम नट फर द फेम आई एम नट फर द मनी मेरोमा कुनै एक्सपेक्टेसन पनि छैन धेरैले मलाई यो कमेडियन भन्छ म कमेडियन पनि होइन तर ओन्ली थिङ आई वान्ट टु टेल द सोसाइटी स्पेसली द न्यू जेनेरेसन युथहरूलाई चाहिँ मैले भन्न चाहेको हाम्रो समाज राम्रो बनाऊ किनभने सिक्किम पनि हाम्रै हो हाम्रै भाषा बोल्छ हाम्रै हो त्यति हो स्टेट अलिकति जोग्राफिकली पनि एउटै छ त्यति हो अब पोलिटिकली र अब कुनै के हेऱ्यो भने चाहिँ अब तपाईँहरूको स्टेट हाम्रो डिस्ट्रिक्ट त्यति मात्रै छ त्यसले गर्दा हाम्रो पनि प्रब्लम ड्रग्सको छ तपाईँहरूको पनि प्रब्लम ड्रग्सको छ त्यति हो तपाईँहरूको अलिकति बेसी पैसा होला हाम्रो अलिक कम्ती पैसा होला तर प्रब्लम इज द सेम अनि हाम्रो कल्चर त्यही हो तपाईँले पनि त्यही भाषा बोल्नुहुन्छ हामी त्यही गुन्द्रुक खाएकै हो हामीले खाएकै हो होइन बुढेको भात खाएकै हो बुढेको त त्यसले गर्दाखेरि लेट्स मेक सिक्किम पनि एउटा ग्रिन एन्ड क्लिन मजाको सोसाइटी तपाईँहरू अब आजको युथ जुन चाहिँ छ उहाँहरू चाहिँ म जस्तो नभएर राम्रो भएर गयो भने त नेक्स्ट जेनेरेसन तपाईँहरूलाई हेर्छ हेर्छ राम्रो भएर जान्छ थ्याङ्क गड आज म त मैले अघि नै भने म बाठे होइन केही पनि होइन मलाई खुसी लाग्छ कि एउटा भाइलाई पनि अघि नै भने धन्यवाद आरबी सुब्बा सर होइन जुन चाहिँ मैले अघि नै भने सुदर्शन सर पहिला मभन्दा ढिलो कुद्थ्यो सक्दैन थियो आज हेर्नुहोस् त उहाँ मभन्दा 20 अगाडि कुद्छ किन उहाँको 3D चलाउँछ स्पोर्ट्समा 3D चलाउँछ डिटर्मिनेसन डेडिकेसन डिसिप्लिन डिसिप्लिन इम्पोर्टेन्ट उहाँले डिसिप्लिन गरेर उहाँले ट्रेनिङ गरेर आज राम्रो कुद्ने भएको छ हेर्नुहोस् तपाईँहरूकै सिक्किममा छ सुदर्शन सर न उसलाई के खान्छ कि ऊ कुद्नु उहाँ त एउटा डक्टरेट एउटा प्रोफेसर सबै कुरो छ तर पनि उहाँलाई पनि स्पोर्ट्सले सायद फाइदै गऱ्यो होला र स्पोर्ट्सलाई मेक इट अ नट ओन्ली स्टाइल मेक इट अ लाइफ स्टाइल त्यसले गर्दा मलाई पनि यही हो म कुद्नु आएको कारण पनि त्यो भोलि म कुदेर केही जित्ने त होइन तर मैले के जितेको छु म डक्टरकोमा जानु पर्दैन पोजिटिभ भाइब आउँछ खानु रुच्छ बिमारदेखि टाढो रहन्छ यो नराम्रो कुरोदेखि पनि टाढो राख्छ दिस इज आर द थिङ्स विच स्पोर्ट्स गिभ मी अच्छा यो चाहिँ जो पनि कुलतमा फसेको छ उनीहरूको लागि पनि हो अनि जो फसेको छैन उनी सबैको लागि हो नि त है त यो अवसर भन्छ नि प्लेटफर्म्स होइन अपर्च्युनिटीहरू क्रिएट गरिदिने दायित्व चाहिँ कसको रहन्छ होइन यसमा चाहिँ के हो भने अब मैले अघि भने वाट इन्डिभिजुअल ह्याभ टु थिङ्क अबाउट हिम सेल्फ पहिला त आज मेरो पनि के छ र हाम्रो चाहिँ कस्तो खालको कल्चर छ भने स्कोपै पाएन प्रायः सुन्नु चाहिँ म त भन्छु स्कोप मात्रै होइन बायोस्कोप पनि हराएर रिङ क्यापिटल हाम्रो दार्जिलिङ बायोस्कोप पनि छैन तपाईँ टेलिस्कोप हेर्नुहुन्छ चाहिँ पैसा तिरेर कता कता पाउनुहुन्छ तर त्यो स्कोप सिस्कोप बनाउने काम आफ्नो हो फर्स्ट थिङ फर्स्ट त किन तपाईँले अन्त लु मलाई स्कोप पाएन मेरो जिन्दगीमा केही पनि छैन भनेर आज ड्रग्स खाएर तपाईँ के हुनुहुन्छ हुनुहुन्न नि त झन् इट ब्रिङ्स द मोर प्रब्लम मेरो विचारमै है अब फ्रस्ट्रेसन आयो मेरो काम त पनि छैन बढ्यो केही भयो केही पनि त गर्दैन घरकोले पनि केही गरिदिँदैन भनेर ड्रग्स खाँदैछ कि यु बिकम अ भयङ्कर हिरो हुँदैन नि त झन् बिग्रेर जाँदो रहेछ नि त झन् साह्रो पर्दो रहेछ नि झन् त्यसले गर्दा तिमीलाई हेरेर अर्को केटा पनि तिमीले अब तिम्रोमा पैसा पुग्दैन खाँदै गयो तिमीले कुनै अर्कोलाई भन्छ यसले न पैसा मजा आउँछ भने त्यसलाई पनि सिकाउँछौ त्यसले अर्कोलाई सिकाउँछ त झन् गाउँमै बिग्रियो नि त त्यसले गर्दा वान इन्डिभिजुअल जस्ट थिङ साह्रै पर्छ अब त्यसै बस्नु मलाई थाहा छ केटाहरूको प्रब्लम है थाहा छ अब साह्रो पर्छ तर पनि यु क्यान जस्ट डाइभर्ट इन मैले भने त रनिङ गर फुटबल खेल म्युजिकै बनाऊ बजाऊ केही पनि गर किताबै पढेर बस डु समथिङ क्रिएटिभ सक्छ समय बित्दैन रहेछ आज मलाई हेर्नुहोस् म अब 8 हुँदैछ म पनि त बुढो भएँ न बुढी छ न नानी छ न काम छ न केही छ र पनि आई एम इन्जोय आजको लाइफमा मैले इन्जोय गर्नु पाउँदैछु मैले सबभन्दा ठुलो कुरो त मेरो फ्यामिलीलाई खुसी रहेछु है ओ मैले भने मेरो रिकभरी धेरै सजिलो छ अरूभन्दा किनभने मेरो फ्यामिलीले मलाई प्रेसर हालेको छैन त्यो काम गर भनेर कमाएर ल्याइ भनेको छैन अनि टप अफ द्याट मेरो मैले अघि नै भने बुढी नानी पनि छैन कि मैले कमाएर लानै पर्छ त्यसले गर्दा मेरो रिकभरी अरूकोभन्दा अलिकति सजिलो होला रै पनि इफ यु स्टे इन अर रिकभरी अब कोही चाहिँ रियाप गएर पनि फेरि आएर खान्छ यो क्वेसन मलाई धेरै सोध्छ हुँदैन हो त्यो रियाप बसेर
बिग्रिहाल्छ भन्ने तर किन भन्ने कुरो नै हामी खोजौँ के चाहिँ पुगेको छैन न त्यो केटाकै भुल छ कि न हाम्रो सोसाइटीको पनि भुल छ कि हाम्रो सोसाइटी पनि भनिदिन्छ नि त हुँदैन सो बिग्रिन्छ तर होला नि त कि बिमारी बल्झिन्छ तर गिभिङमा चान्स वान्स टु बिकज वी एडिक्स एल्कोहोलिक निज लभ एन्ड केयर हामी त्यो नर्मल जस्तो मान्छे हुँदैन कतिवटा कुरो हाम्रोमा डिफ्रेन्ट हुन्छ तर अब एडिक्टले पनि बुझ्नु पऱ्यो म रियाप किन बसेँ र अब आएर चाहिँ अब कतिवटा कुरो त फेस गर्नु हामीलाई अब मैले 36 वर्ष मातेको मान्छेलाई मलाई 6 महिनामा त विश्वास गरिहाल्दैन नि त 6 वर्षमा पनि विश्वास गर्दैन नि त अब मैले पनि त विश्वास जित्नुको लागि धेरै कुरोहरू मैले सेक्रिफाइस गर्नु पऱ्यो नि त अब म मेन स्ट्रिममा आएँ म सुध्रेपछि त मैले पनि त धेरै कुरो गर्नु म आज नै अब रियाप बढाउने बित्तिकै मैले काम पाइहाल्छु मैले राम्री बुढी पाइहाल्छु मैले कुनै के काम पाइहाल्छु भन्ने त होइन नि त इट टेक्स टाइम नि तर मैले भन्नु चाहेको चाहिँ के भने सोसाइटीको मान्छे हो तिमी तिमी पनि गाउँमा बस्छौ तिमी पनि समाज हो तिम्रो पनि फ्यामिली छ आफै कुछ गर गर तिमी होइन सबभन्दा प्रथम कुरो त केही पनि नर्मल अस्ति दुई चारजना केटाले आमाको बर्थडे मेरो गर्लफ्रेन्डको बर्थडे सो के दिनु आफै त माथिरहन्छ सबभन्दा तेरो ठुलो गिफ्ट के हुन्छ माथ्नु छोड द्याट इज द ग्रेटेस्ट गिफ्ट टु योर गर्लफ्रेन्ड टु योर मम्मी टु योर फ्यामिली माथ्नु छोड सबै कुरो आफै ठिक हुँदै जान्छ एकैछिनमा हुँदैन इट टेक्स टाइम आज मलाई हेर म एउटा लिभिङ इक्जाम्पल म कुद्दैछु आज यहाँ कुद्नु आएर यहाँ भाइको अगाडि बोल्दैछु वाइ बिकज अब सबै आज मात्ने भए त म आउने पनि थिइनँ भाइले मलाई बोलाउने पनि थिएन नि त यो जर्नलिस्ट युनियन अफ सिक्किमको यहाँनिर आएर म बोल्ने पनि थिइनँ दिस आर थिङ ह्यापनिङ टु मी बुढो मान्छेलाई भनेदेखि त यु गट द लट अफ लाइफ अहेड भाइहरू छोराछोरीहरू इभन केटीहरूलाई पनि भन्छु होइन समय छ सक्दो रहेछ अच्छा त्यो भयो अर्को कुरा अनि तपाईँले यो पारिवारिक यो है जीवन मिस गर्नुहुन्छ अच्छा त्यतिखेर तपाईँले ड्रग नलिनु भएको भए यतिखेर तपाईँको नाति हुन्थ्यो कि छोरा त्यो मिस गर्नुहुन्छ मिस गर्दिनँ नो रिग्रेट म रियलाइज चाहिँ गर्छु यस अफकोर्स मैले भुल गरेँ तर मलाई रिग्रेट चाहिँ छैन किनभने सायद मैले अघि नै भने आएँ मैले मिस आज म बिहा गरेको यसरी बोल्ने पनि थिइनँ यो काम गर्ने पनि थिइनँ म मेरो अब म सुध्रे पनि म मेरो बुढी नानीलाई टाइम दिनुपर्ने थियो मेरो अर्कै कथा हुने थियो